उहाँलाई चाहिँ एउटा होइन तराईबाट आएको भनिसकेपछि एउटा मधेसीको व्यवहार गरेर राम रामेश्वर यादव नन दाई रामेश्वर यादव साडी सपक्कै पारी पछ्यौरी मलमलको स्निध शान्त र सुन्दर त्यहाँ छ नाचलाई लगेर सिलौटोमा लगेर लस लस्ती पनि अचारमा खानुपर्छ क्या रामेश्वर यादव दाई भन्छ तपाईँले मलाई विभिन्न थरीका प्रश्नहरू गर्दै गर्दै मान्छे पनि ह्यान्डसम हुनुहुन्छ गीत पनि उस्तै राम्रो तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ नेपाल आई टिभी हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्णमा यति बेलाको बसाइमा छु म शीतल सिरी र हामीसँग हुनुहुन्छ नयाँ प्रतिभाको खानी कला अनि गलाले भरिपूर्ण झट्ट हेर्दा नाजिर हुसेन जस्तै देखिने विभिन्न व्यक्तिको क्यारिकेचर गर्न सक्ने क्षमता हुनुभएका प्रतिभाशाली एकजना व्यक्ति हुनुहुन्छ हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहोला लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला स्वागत छ कैलाशजी थ्याङ्क यू आरामै हुनुहुन्छ एकदमै आरामै छु हुनुपर्छ नि तपाईँको के छ खबर मेरो पनि ठिकठाक छ तपाईँ त कस्तो झट्टै हेर्दा नाजिर जस्तै देखिनु भएको छ नि हो र कस्तो लाग्छ आफूलाई आफूलाई अनि पक्कै पनि धेरैजनाले हेर्दाखेरि नाजिर जस्तै देखिने त भन्नुभएको छ होला मेरो मात्रै आँखा पनि होइन होला भन्नुहुन्छ प्राय झट्ट देख्दाखेरि सबैले नाजिर हुसेन जस्तो चाहिँ भन्नुहुन्छ भन्नुहुन्छ कस्तो लाग्छ त्यति बेला त्यसरी नाम जोडिएर सबैजनाले भन्दाखेरि कस्तो लाग्छ खुसी लाग्छ राम्रो लाग्छ अहिलेसम्म भेट्नु भएको छ कि भेट्नु भएको छैन नाजिर दाईलाई हजुर हजुर अहिलेसम्म उहाँलाई भेट्ने अवसर पाएको छैन तर भेट्ने मन चाहिँ धेरै छ भेट्ने मान चाहिँ छ हजुर अनि अभिनय पनि उहाँले जस्तै गर्नुहुन्छ कि अभिनय भन्दा नि उहाँले बोलेका डाइलगहरू चाहिँ बोल्नुहुन्छ होला जहाँसम्म उहाँको डाइलगहरू होइन अब उहाँको हरेक त्यो उहाँले गर्नुभएको सबै खालको जुन फिल्मी क्षेत्रमा जति अब भिडियोहरू छ उहाँको उहाँको फिल्महरू होइन एकदम हेर्ने गर्छु टिकटकहरूदेखि लिएर होइन उहाँलाई चाहिँ धेरै फलो गरेर आउँछु होइन उहाँको कपी गर्नुहुन्छ तपाईँले कपी भन्दा नि उहाँको एकदमै फ्यान भनौँ न मनपर्छ एकदम एकदमै मनपर्छ मनपर्छ कतिपय त झुक्किनु पनि भयो होला तपाईँलाई हेर्दाखेरि कतिपय साथीहरू होइन अब कोही नजिनेको अन्जान व्यक्तिहरूले चाहिँ झट्ट देख्दाखेरि नाजिर हुसेन हो कि क्या हो होइन त्यो खालको अलिकति झुक्किनु भएको जस्तो अनि सोध्नु पनि हुन्छ नाजिर हुसेन हो कि नाजिर हुसेनको डुप्लिकेट जस्तो छ अनि त्यसपछि गएर नाजिर हुसेनको भाइ त होइन यस्तो यस्तो क्वेसनहरू गर्नुहुन्छ तपाईँले त्यति बेला के एन्सर फर्काउनुहुन्छ अब कसैले सोधिहाल्नु भयो भने अनि म अनि हो जस्तो लाग्छ तपाईँलाई भनेर यस्तै क्वेसन गर्छु अनि त्यसपछि तपाईँ त ठ्याक्कै नाजिर हुसेन जस्तै लाग्छ भनिसकेपछि अनि पछि चाहिँ अनि म होइन यस्तो भन्छु धेरैजनाले नाजिर जस्तै देखिने भनेर चिन्नु भएको छ विशेष तपाईँको परिचय दर्शकलाई कसरी चिनाउनुहुन्छ विशेष गरी मेरो नाम चाहिँ कैलाश खाती घर मेरो सर्लाई ईश्वरपुर नगरपालिका वडा नम्बर 12 पर्छ हाल म अहिले काठमाडौँ बस्दै आइरहेको छु काठमाडौँ आउनु भएको छ हजुर के बन्छु भन्ने उद्देश्य बोकेर आउनु भएको छ मेरो उद्देश्य भन्दाखेरि मेरो उद्देश्य चाहिँ एउटा राम्रो सिङ्गर बन्ने उद्देश्य हो साथसाथै सिङ्गर सँगसँगै एउटा कलाकारिता क्षेत्रमा चाहिँ लागौँ होइन कलाकारिता क्षेत्रमै अघि बढौँ त्यसपछि आफ्नो नाम अनि सबैमा चिनाउँ भन्ने खालको एउटा लक्ष्य बोकेर चाहिँ म आफ्नो गाउँबाट चाहिँ काठमाडौँ आएको भन्नुपर्छ भनेपछि एउटा राम्रो खालको कलाकारी बन्छु भन्ने सपना बोकेर आउनु भएको हजुर एकदमै गीत पनि गाउनुहुन्छ त्यसो भए हजुर गीत पनि गाउँछु नाजिर हुसेनकै कुनै डाइलग सुनौँ न त एउटा होसेलिटन फिल्मको नाजिर हुसेन दाईको उहाँ चाहिँ भर्खरै होस्टेलमा बस्नको लागि जानुहुँदाखेरि चाहिँ नि सबैजना त्यहाँको अरू विद्यार्थीहरूले उहाँलाई चाहिँ एउटा होइन तराईबाट आएको भनिसकेपछि एउटा मधेसीको व्यवहार गरेर चाहिँ उहाँलाई हेप्दै नाम सोद्धाखेरि चाहिँ उहाँले यस्तो भन्नुहुन्छ कि तेरो नाम के हो भन्दाखेरि चाहिँ रामेश्वर यादव दाई भन्छ अनि त्यसपछि
अब रे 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 राम रामेश्वर यादव न न दाई रामेश्वर यादव भन्छ तपाईले ठ्याक्की गर्नु हुँदो रहेछ नि होला सायद अब नाजिर हुसैन जस्तै त्यो अनुहार पनि फेस पनि मिल्दो खालको अनि अब अभिनयहरू पनि उहाँको जस्तै जस्तै पनि गर्नुहुन्छ होला जहाँसम्म अनि डाइलग त अब बोलिसक्नु भयो अनि गीत पनि गाउनुहुन्छ गीत एकदमै गीत विशेष गरी भन्नुपर्दाखेरि गीतै गाउँछु कुन विधाको गीत गाउनुहुन्छ लोकगीत आधुनिक विशेष गरी चाहिँ मेरो आधुनिक गानामा चाहिँ मेरो भोइस चाहिँ मिल्छ भन्नुहुन्छ सबैजनाले आधुनिक गाना नै गाउँछु प्राय अनि सबै खालको गानाहरू थोरै थोरै होइन लोकगीतहरू पनि गाउँछु सबै खालको गानाहरू गाउने गर्छु एउटा गीत अहिले चल्दै गरेको फुलबुट्टे साडी भन्ने गीत गाउँछु है फुलबुट्टे साडी सपक्कै पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो कान्छीको केस फिजारिएछ मैकोरी बाटी गरिदेऊ के रेसमे चुल्ठो उडाई घुम्टो मायाको रङ्ग भरिदेऊ के मायाको रङ्ग भरिदेऊ के फुलबुट्टे साडी सपक्कै पारी पछ्यौरी मलमलको कस्तो राम्रो स्वर है मान्छे पनि ह्यान्सम हुनुहुन्छ गीत पनि उस्तै राम्रो गाउने अनि हुन्छ नि कसैले अब नाजिर जस्तै वाओ भन्ने पनि हुनुहुन्छ धेरैजना कसैले प्रेम प्रस्ताव गर्नुभएको छ कि भएको छैन हुन्छ नि त अब यो बेला पनि हो फेरि प्रेम प्रस्तावहरू त होइन आउँछ तर नाजिर हुसैनै भनेर हो कि या म आफैलाई चाहिँ भनेर हो त्यसमा चाहिँ म पनि कन्फ्युज हुन्छु अब भन्न चाहिँ अब नाजिर हुसैन जस्तै लाग्छ होइन ठ्याक्कै तपाईँ त नाजिर हुसैन जस्तै लाग्छ यस्तो भन्दाखेरि चाहिँ नाजिर हुसैन जस्तै देखेर चाहिँ प्रपोज गरेको हो कि जस्तो पनि लाग्छ एक्सेप्ट चाहिँ मैले अहिलेसम्म गरेको छैन प्रपोज गरिहाल्नु भयो भने चाहिँ यो उमेर भनेको लभ यस्तो लभ गर्ने उमेर होइन होइन अब त्यो अगाडि बढ्नुपर्छ आफ्नो लक्ष्यलाई ध्यान दिने खालको यो बेला हो भनेर उहाँहरूलाई भन्छु अनि एस किन्नु होइन एस गर्नु अनि एन्सर चाहियो यस्तो यस्तो भन्नुहुन्छ अनि त्यसको लागि चाहिँ म टाइम लाग्छ सोच्नुपर्छ भन्ने चाहिँ होइन किनभने अब म चाहिँ कसैको पनि मन दुखाउन चाहदिनँ कि अब सबैको मन राख्ने हजुर सबैलाई त्यो जवाफ भनेको त फाइनली दियो भने त अब यसले मलाई मन पराएन किन भनेर छोड्ने कुरा हुन्छ नि त अब मन राख्दै राख्दै जानुभयो भने त फेरि धेरैको लाइन होला नि होइन होइन त्यस्तो भन्दा पनि अब मलाई चाहिँ कसैले पनि त्यो नेगेटिभ थिङ्किङ नगरोस् होइन अब पोजिटिभ तरिकाले नै म राम्रोसँग बोल राम्रोसँग गर होइन त्यो अब लभै गर्नुपर्छ भन्ने नि छैन होइन अब राम्रो मित्रतामा चाहिँ एउटा राम्रो साथीको नाताले पनि त हामी जोडिएर बस्न सक्छौँ अब त्यहाँ लभै गर्नुपर्छ गर्लफ्रेन्ड बोयफ्रेन्डै गर्नुपर्छ भन्ने नि चाहिँ छैन भनेर सम्झाउने गर्छु हजुर अनि काठमाडौँ भर्खरै मात्रै आउनु भएको छ कस्तो लागिरहेको छ यहाँको माहौल काठमाडौँ भर्खरै आइरहेको छु ठिकै छ होइन अब यहाँको बसाइहरू पनि राम्रै छ भन्नुपर्छ अहिले त नयाँ नयाँ छु है यहाँनिर अब खासै सबै खालको यहाँको वातावरण यहाँको सबै खालको उसमा घुलमिल पनि भइसकेको छैन अहिले चाहिँ लगभग ठिकै लागिरहेछ अनि गीतहरू पनि निकाल्नु भएको छ कुनै गीतहरू त्यस्तो खासै निकालेको छैन गीत चाहिँ गाउनुहुन्छ निकाल्ने तर्फमा आउनुहुन्छ एकदमै सुनाउनुहुन्छ अनि लोकगीत पनि गाउनुहुन्छ लोकगीतहरू पनि गाउँछु थोरै एउटा लोकगीत गाइदिनुहोस् एउटा सालै चाहिँ गीत गाउँछ है फुलको थुङ्गा फेवा तलमा ढुङ्गा सालै जो दुई आँखाको नानीमा
हो निरा माया ख्याल होइन साँचो साले जो दुया खाको नानीमा तिमले हेर्दा दुई आँखा थाक्दैन यस्तो माया कसैको लाग्दैन तिमलाई हेर्दा दुई आँखा थाक्दैन यस्तो माया कसैको लाग्दैन यस्तो माया कसैको लाग्दैन हजुर नलागेकै हो अत माया त अब भन्न सकिँदैन काठमाडौँ आएपछि बस्न नि सक्छ फेरि है जिउ छ अब काठमाडौँ आउनु भएको छ कलाकार नै बन्छु भन्ने लक्ष्य लिएर आउनु भएको छ है हजुर एकदमै अवसर पाउनु भयो भने अब गीत पनि निकाले तर्फमा आउनुहुन्छ हजुर अनि नाजिर हुसैन कि कति कति कुराहरू अब उस्तै मिल्दोजुल्दो पनि छ तपाईँ बोलीचाली पनि कता कता त्यस्तैतर्फ पनि जाने है अनि उहाँको कतिवटा अभिनयहरू गर्न सक्नुहुन्छ अभिनय भन्नेलाई उहाँको अब त्यही खालको क्यारेक्टरहरू थोरै थोरै चाहिँ गर्छु होइन अब म पनि उहाँलाई अब उहाँ नै जस्तो भन्छु त्यसरी चाहिँ उ गरेको छैन कि अलिक गर्नुभएको छैन फलो गर्छु उहाँको हेर्छु होइन के गर्नुहुन्छ के गरिराख्नु भएको छ भन्ने कुराहरूमा चाहिँ गर्छु तर अब म उहाँ जस्तै बन्नुपर्छ उहाँकै कपी गर्नुपर्छ भन्नेतिर चाहिँ म लागेको छैन त्यो सब त्यो कलाहरू हेर्दाखेरि हजुर उस्तै चाहिँ गर्न सक्नुहुन्छ भन्नुपर्छ त्यस्तै अनि अरू कुनै छ तपाईँसँग क्यारिकेचरहरू थोरै क्यारिकेचर नेताहरूको गर्छु थोरै अनि कलाकारहरूको पनि थोरै थोरै गर्छु नेता भनेपछि केपी ओलीजीको गर्छु त्यसपछि शेरबहादुर देउबा अनि त्यसै गरी प्रचण्ड त्यसपछि अनि हाम्रो यता कलाकारहरूको चाहिँ भद्रगोलको पाँडे बाको अनि त्यसै गरी यति बेला केपी ओलीको सुनौ न त होइन मलाई ताजुब लागेर आउँछ मलाई अचम्म लागेर आउँछ हेर्नुहोस् तपाईँले मलाई विभिन्न थरीका प्रश्नहरू गर्दै गर्ने क्रममा म एकदमै चकित छु त्यही माथि तपाईँको अनुहार देखेपछि केही बोलु भएको कुरा पनि बिर्सिन थालेको छु भन्नुपर्छ अहिले हामी कुरा गर्दाखेरि चाहिँ अब देश विकासकै कुरातिर लाग्नुपर्छ भन्ने मेरो ठब्याइ छ अहिले चाहिँ जताहरू सबले के भन्नुभएको छ भन्नुहोला भनेदेखि राजा आऊ देश बनाऊ भन्ने खालको चाहिँ यो कुरामा जताहरू सबैजना चाहिँ बोल्न थाल्नुभएको छ अब सबैजना सहमत हुनुहुन्छ भने मेरो पनि भन्नु केही छैन राजा आऊ देश बनाऊ भन्ने अभियानमा म पनि लाग्छु भन्दै यति भन्दै म छुट्टिन्छु हस् धन्यवाद छ कति उस्तै पार्नु भयो त नि अब प्रचण्डको सुनौ मनि निश्चित रूपमा मनि के हो भनेर भन्नुहुन्छ भनेदेखि मनि भर्खरै केपी ओलीजीले पनि भन्नु भन्नुभयो मनि हामी सबैलाई उनी यस्तै हुन्छ भन्ने हाम्रो ठम्याइ छ अब यस्तै गर्दै जानुपर्छ हाम्रो देशमा चाहिँ यस्तो विकासहरूको काम गर्दै जानुपर्छ भन्ने हाम्रो ठम्याइ छ अब जनताहरू सबैले त्यही भन्नुभएको छ अब हामी पनि त्यही कुरामा लाग्नुपर्छ भन्ने हाम्रो ठम्याइ छ हस् धन्यवाद छ अनि कलाकारको कसको गर्नुहुन्छ सबभन्दा अगाडि चाहिँ म खड्काजीको गर्छु है खड्काजीको उहाँको चाहिँ एकदम मनपर्छ मलाई अनि बसिनी साह्रै गाह्रो परौ मलाई त असरा माइतको छ महिना भइसक्यो आउनेको छात काटै छैन ल बसिनी आउनेको छात काटै छैन अब एउटै झ्याप्पी लाएर चाहिँ असरा हुन्न कतिले तपाईँ जस्तै नै एउटा झ्याप्पी लाएर पठ्याउनु परेर छ हौ बसिनी खड्काजी
अनि अप्सरा भाउजूले मारलिन् फेरि त्यसलाई मेरोमा नाम छैन भनिसकेपछि मैले पनि त्यसको वास्ता गर्न छोडिदिएँ। यत्रो लकडाउन भने मलाई एक्लै बारेर छोडेर माइटा बसेँ कि अहिलेसम्म आउने कसुर साह्रै छैन हो, पछि साह्रै गाह्रो हो, एउटा मिलाइदिनु पर। तपाईँ त रमाइलो हुँदो रहेछ मान्छे। क्यारिकेचर पनि उस्तै गर्न सक्ने जिउस एकदम धेरै प्रतिभाशाली हुनुहुन्छ, गीत पनि गाउन सक्ने, क्यारिकेचर पनि गर्न सक्ने, यो प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो? प्रेरणा भन्दाखेरि म गीत चाहिँ बच्चैदेखि गाउँथेँ अनि त्यसपछि बिस्तारै बिस्तारै अब त्यही हो, यस्तै क्षेत्रमा चाहिँ एकदमै इन्ट्रेस्ट हुन थाल्यो, यही क्षेत्रमा लाग्छु भन्ने खालको त्यो। त्यसपछि अब बिस्तारै बिस्तारै फिल्महरू हेर्दाखेरि, त्यसपछि अब पहिला त गाउँमा हुँदा त खासै थाहा थिएन क्यारिकेचर भने के हो, कसरी गरिन्छ, कस्तोलाई क्यारिकेचर भनिन्छ, यो खालको कुराहरू पनि थाहा थिएन। जब चाहिँ अलिकति बजारतिर बस्न थाल्यो, पढ्न पढाइको सिलसिलामा अलिक बजारतिर बस्न थालिसकेपछि चाहिँ त्यो माहौलमा चाहिँ अब गीत गाउने अवसरहरू पनि आउन थाल्यो। त्यसपछि गएर क्यारिकेचरहरू पनि कसै कसैले गरेको देख्दाखेरि चाहिँ ओहो म पनि ट्राई गरौँ न त सकिन्छ कि भनेर ट्राई गर्दाखेरि चाहिँ अलिअलि चाहिँ अलिअलि गरिन्छ। खासै क्यारिकेचरलाई नै ध्यान दिएर चाहिँ गरिएको छैन, आफ्नै अब गीतलाई चाहिँ विशेष गरी गीतलाई फोकस गर्दै क्यारिकेचरहरू पनि थोरै थोरै गर्छु भन्नुपर्छ। अहिलेसम्म कतिजनाकोसम्म सक्नुहुन्छ क्यारिकेचर? क्यारिकेचर लगभग 10-15 जनाको गर्छु। 10-15 जनाको सक्नुहुन्छ? हजुर। तपाईँलाई सबैभन्दा मनपर्ने क्यारिकेचर अन्तर्गत कुन पर्छ? मनपर्ने त धेरै छ होइन, तर आफूलाई सहज हुने चाहिँ यही भद्रगोलको पाँडे पाएको, अनि त्यसपछि खड्काजीको त अघि मैले गरिहालेँ, अनि त्यसपछि गएर अनि एउटा सरापे दाई हुनुहुन्छ, उहाँ चाहिँ सिन्धुलीकै हो होइन, अब उहाँको पनि एकदमै मनपर्छ, उहाँको पनि म गर्छु क्यारिकेचरहरू थोरै, यस्तै गर्नुपर्छ। सरापे दाईको गर्छ है त। मेरी आमै होइन नानी, के अरेको तिम्रो चाहिँ आँखा निकालेर गुटा खेल्नुपर्छ क्या हो, दाँतेर न दाँत, तिम्रो दाँतलाई लगेर सिलौटोमा लगेर लस लस्ती पनि अचारमा खानुपर्छ क्या हो, हेर कति राम्रो तरिकाले हेरेको, उहाँनिर मलाई चाहिँ लाज लागेर मर्नु भइसक्यो, यहाँ निसेरै चाहिँ उठाउँदा भइसक्यो, ऊ चाहिँ हाँसेछ हाँसेछ ल हेर हेर हाँसेको ल हेर न के साह्रो हो, अब के हो लभै पर्छ कि क्या हाम्रो त लभ गर्ने हो त। थोरै देशभक्ति गाना गाउँछु यो भक्त राज आचार्य दाईको। जहाँ छन् बुद्धका आँखा स्निध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राण भन्द प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता, जहाँ छन् बुद्धका आँखा माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको। राष्ट्रभावले भरिएको राष्ट्रिय गीत पनि गाउनु हुँदो रहेछ है, यस गीत पनि सबै विधाको गाउनु क्यारिकेचर गर्न पनि यति अब्बल मान्छे, अन्तिममा दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? अन्तिममा म दर्शकवृन्दलाई मलाई एकदमै साथ सपोर्ट माया गर्नुहोला भन्न चाहन्छु। दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई मैले गरेको अहिले तपाईँहरूले हेरिराख्नु भएको मेरो जति पनि मैले जानी नजानी तपाईँहरूको माझ राखेको कला तपाईँहरूलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिन नबिर्सनु होला। म एउटा सिक्दै गरेको एउटा कलाकारिता क्षेत्रमा चाहिँ पाइलो चाल्दै गरेको युवा भनौँ, मैले गरेका कतिपय कुराहरू कति त्रुटि पनि होला, कुनै तपाईँहरूलाई नराम्रो पनि लाग्न सक्ला, त्यसमा चाहिँ सल्लाह सुझाव दिनुहोला मैले कस्तो तरिकाले अगाडि बढ्दा चाहिँ ठिक हुन्छ त्यो पनि तपाईँहरूले मलाई चाहिँ त्यो खालको प्रतिक्रिया दिनुभयो भने राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो खालको दुइटै खालको प्रतिक्रिया दिनुभयो भने चाहिँ मैले नराम्रो कुराहरूलाई सुधार्ने र राम्रो कुरालाई अझै तिखारेर लाने चाहिँ ममा चाहिँ एउटा त्यो खालको भावना जाग्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। धन्यवाद तपाईँलाई यति अमूल्य समय हामीलाई दिनुभयो। हस्।